स्वागत छ तपाईँहरूलाई। आज म तपाईँहरूलाई आज शत्रुको बुद्ध कहाँ जाने इच्छाको बारे चर्चा गर्नेछु। कृपया अन्तिमसम्म सुनिदिनुहोला। आज कार्तिक पूर्णिमाको जुनिले रात थियो। राजगृह नगरमा ठूलो उत्सव थियो। नगरमा जताततै ध्वजा पाताहरूले सजाएको थिए। पञ्चवर्ण फुलहरू छरिएका थिए। सडकहरू सफा सुग्घर गरिएको थियो। आआफ्नो घर अगाडि ढोकाहरू बनाइराखेका थिए। नगरभरि दीपावली मनाइरहेको थियो। रमाइलो रात थियो। आकाश स्वच्छ तथा निर्मल थियो। शीतल सुन्दर रमाइलो चन्द्रमा आकाशमा चम्किरहेको थियो। आज शत्रु राजा पनि त्यस जुनेली रातमा प्रासादको माथिल्लो भागमा सजी सजाउ भएको कान्चन आसनमा अनेक राज आमात्यहरूका साथ बसिरहेका थिए। भगवान् बुद्धका परम भक्त राजदरबारका सुप्रसिद्ध जीवन वैद्य पनि परिषदको एक छेउमा बसेका थिए। यद्यपि राजा सबैसँग त्यहाँ बसेका थिए, तापनि राजाको मनमा चाहिँ पितृ हत्याको कारणले गर्दा मनमा कुरा खेलिरहेको थियो। त्यसबाट यस जीवनमा राजाले कुनै प्रकारको आश्वासन पाउन सकेको थिएन। आश्वासन पाउनको लागि एउटै मात्र उपाय बुद्ध कहाँ जाने भन्ने मनमा लागेको थियो। पितृ हत्या मात्र होइन, बुद्धप्रति पनि महान अपराध गरेको हुँदा एक्लै बुद्ध कहाँ जाने हिम्मत गर्न सकेका थिएनन्। यो कुरा सम्झँदा उनलाई दाह हुन्थ्यो र पसिना निस्कन्थ्यो। त्यसैले के गरी कसो गरी बुद्ध कहाँ जाने होला भन्ने मनमा लागेको थियो। जीवकको सहायता लिई जानु पर्यो मनमा लागिरहेको थियो, तर यो कुरा जीवकलाई सोझै भन्न सक्दैनथे। त्यसैले कुनै उपाय निकाली जीवकसँग बुद्ध कहाँ जानु पर्यो भन्ने मनमा निश्चय गरी त्यस सभासदमा कुरा निकाल्दै राजाले, अहो आज कस्तो रमाइलो जुनिले रात छ, यस्तो रातमा कुनै श्रवण ब्राह्मणको उपासना गर्न पाए कति राम्रो हुने थियो भन्ने जस्तो कुरा निकाले। त्यसैले दिग्ग निकायको समञ्च फल सूत्रमा उल्लेखित श्रावण्य फल शीर्षकको मूल सूत्रमा आज कुन श्रावण वा ब्राह्मणको सत्सङ्ग गरौँ जसको सत्सङ्ग गर्दा प्रफुल्लित चित्त हुन सकोस् पनि भनेको हो। यी सबै कुरा राजाले जीवकलाई नै सङ्केत गरी सुनाउँदै थिए भनी सुमङ्गल विलासिनीले उल्लेख गरेको छ। त्यस परिषदमा बुद्ध अन्य छ शास्त्रहरूलाई मान्ने मन्त्रीहरू पनि थिए। जब राजाले उक्त कुरा प्रकट गरे तब त्यहाँ भएका ती शास्त्रका अनुयायी मन्त्रीहरूले आज राजाले कुनै श्रावण वा ब्राह्मण कहाँ जाने इच्छा प्रकट गर्दैछन्। जस कहाँ गई जसको धर्म सुनी राजा खुसी हुनेछन्, उसको ठूलो लाभ हुनेछ। यसबाट उनको अनुयायी हुनेको पनि महल्लाभ हुनेछ भन्ने विचार गरी मैले राजालाई मेरा शास्त्र कहाँ लिएर जानेछु भन्दै त्यहाँ बसिरहेको छजना मन्त्रीहरूले आफ्ना आफ्ना शास्त्रको गुण बखान गर्न थाले। राजाले यी छ शास्त्रका कुराहरू सुनिसकेका थिए। त्यसैले यिनीहरूका कुरा सुनि राजा चुप लागेर बसे, जुन कुरा दिग निकायको समञ्च फल सूत्रले पनि उल्लेख गरेको छ। त्यस बखत जीवक चाहिँ एक छेउमा चुप लागेर बसिरहेका थिए अनि राजाले सोच्न थाले, जसका कुरा म सुन्न चाहन्न उनीहरू नै कुरा गर्दैछन्। जसको कुरा सुन्न चाहन्छु ऊ भने नाग भवनमा बसेको गरुड जस्तै चुप लागेर बसेको छ। जस्तो भगवान् बुद्ध शान्तिप्रेमी हुनुहुन्छ, त्यस्तै यी जीवक पनि शान्तिप्रेमी छन्। मैले नसोधेसम्म यिनले कुनै कुरा गर्ने छैनन्। अरूहरू आआफ्ना गुरुका बयान सुनाउन व्यस्त थिए। जीवक चाहिँ उनीहरूको कुरा सुनि चुपचाप बसिरहेका थिए अनि उनलाई कुरा गराउन राजाले उनलाई हेरी, जीवक तिमी चाहिँ किन चुपचाप बसेको हौ, के तिम्रो शास्त्र छैन भनी भनेपछि जीवकले अरू मन्त्रीहरूले आआफ्ना शास्त्रको नमस्कार गरी आसनमै बसी राजाले कुरा सुनाए झैँ कुरा नसुनाई आसनबाट उठी जुन दिशातिर भगवान् बुद्ध बसिरहनु भएको छ सो दिशातिर हेरेर पञ्चाङ्ग वन्दना गरी दुई हात जोरी शिरमा राखी यसो भने, महाराज यो नसोध्नुहोस् कि यी जीवक जो पायो त्यो श्रवण वा ब्राह्मण कहाँ जान्छन्। जुन श्रवण कहाँ म जान्छु, जुन श्रवणको म अनुयायी छु, सो श्रमण आमाको कोखमा जाँदा, आमाको कोखबाट धर्मचक्र प्रवर्तन गर्दा दस सहर्ष लोकधातु कम्पित भएको थियो। त्यस्तै गरी उहाँले यमक प्रतिहार्य पनि देखाउनु भएको थियो र त्रयस्त्रिंशको देवलोकबाट ओर्लिनु भएको थियो। त्यस्ता श्रमण गौतमको बारे म केही भन्दछु, ध्यान दिएर सुन्नुहोस्। यो कुराबाट राजाको ध्यान आकर्षित गरी जीवक अगाडि भन्दछन्, महाराज उहाँ भगवान्को यस्तो कल्याण कीर्ति शब्द लोकमा फैलिएको छ। उहाँ भगवान अरहत सम्यक सम्बुद्ध हुनुहुन्छ। उहाँ भगवान असल मार्गमा जानुभएको छ। उहाँ भगवान
देव मनुष्यहरूका शास्त्र हुनुहुन्छ। यसरी नौ प्रकारले बुद्धको गुण वर्णन गरे। यसरी एक एक पदको वर्णन गरिसकेपछि महाराज मेरा शास्त्र अर्हत हुनुहुन्छ, सम्यक बुद्ध हुनुहुन्छ भन्दै हे देव त्यस्ता भगवान् बुद्धको उपासना गरी सत्सङ्गत गर्नुहोस्। अवश्य पनि त्यस्ता भगवान्को सत्सङ्गद्वारा र उपासनाद्वारा तपाईँलाई शान्ति मिल्नेछ, तपाईँको चित्त पनि प्रसन्न हुनेछ। उहाँ कहाँ गई जे चाहनुहुन्छ त्यो सोध्नुहोस्। तपाईँ जस्ता 100,000 राजाहरूले प्रश्न सोधे पनि उहाँ सन्तोषजनक तथा चित्त बुझ्ने गरी उत्तर दिन सामर्थ्य हुनुहुन्छ। महाराज विश्वस्त भई तपाईँ त्यहाँ गई भगवान्सँग प्रश्न सोध्नुहोस् भनी भने जीवकको सुमधुर आवाजद्वारा बुद्धको गुण सुन्दा सुन्दै राजाको शरीर पञ्चवर्ण प्रीतिले भरियो अनि तत्क्षणमै बुद्ध कहाँ जाने इच्छा गरी यस्तो बेलामा 10 बल बुद्ध कहाँ जानको लागि जीवकले बाहेक अरू कसैले यानवाहन नदीको व्यवस्था तुरन्त गर्न सक्ने छैन भन्ने सोचेर त्यसो भए जीवक हस्तियानहरू तयार गर बुद्ध कहाँ जानेछु भनी आज्ञा दिए।